mytriptonepal.com. Book your flight tickets online. नमस्कार. बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज. सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ. म सुषमा श्रेष्ठ. नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौ. समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज. काठमाडौँका सार्वजनिक यातायातको सेवा सुविधाका विषयमा त तपाईँ हामी राम्रै जानकार छौ. सार्वजनिक यातायातमा यात्रुले भोग्नुपर्ने कष्ट भनिरहनै पर्दैन. भेड़ा बाख्रा जस्तै कोचिएर यात्रा गर्नुपर्ने मात्रै होइन, कन्डक्टरको रूखो व्यवहार, मनपरी भाड़ाले सबैलाई पिरोलेकै छ. तर यस्ता असुविधालाई चुनौती दिँदै गुणस्तरीय सेवा दिने दावी सहित साझा यातायातले यसै सातादेखि सेवा शुरू गरेको छ. यात्रुहरूका लागि साझाले के सुविधा सहितको सेवा शुरू गरेको छ त यो हेरौं. काठमाडौँमा चल्ने सार्वजनिक यातायातमा यात्रुहरूले भेड़ा बाख्रा झैं कोसिएर यात्रा गर्नु रहर नभएर बाध्यता भएको छ. त्यसमाथि चालक सहचालकको रुख व्यवहार, असुरक्षित यात्रा, फोहोर सीट र साधन यात्रुका लागि हैरानीका विषय हुन्. यस्ता हैरानी खेपिरहेका काठमाडौँका यात्रुहरूका लागि हालै साझा यातायातले 12 वर्षपछि सेवा शुरू गरेको छ. सोह्रवटा बसबाट सेवा शुरू गरेको साझाका बसमा विभिन्न सुविधा राखिएको छ. साझाले शुरू गरेको सेवाबाट अन्य यातायात सेवा प्रदायकहरूलाई चुनौती थपिएको छ. त्योभन्दा महत्वपूर्ण कुरा, साझाले घोषणा गरेको गुणस्तरीय सेवा अन्य सेवा प्रदायकहरूका लागि प्रेरक पनि छ. साझा यातायातका बसमा विद्यार्थीले 50% छुट पाउँछन्. अन्य सवारीमा विद्यार्थीलाई 45% छुटको व्यवस्था गरिएको छ. साझाले अपाङ्ग र महिलाका लागि छुटाएको आरक्षण सिट सोही वर्गका यात्रुलाई मात्र दिने दावी गरेको छ. अन्य सवारीमा अपाङ्ग र महिलाका लागि छुटाएको सिटमा जो कोही बसेर यात्रा गरिरहेको देख्न सकिन्छ. साझामा कोचिएर यात्रा गर्नुपर्ने बाध्यताबाट समेत यात्रुहरू मुक्त भएका छन्, किनभने सिटभन्दा बढी 15 यात्रु मात्रै राखिन्छ. बसले ब्रेक लगाउन समाउने डन्डी नभएर यात्रुहरू लड्ने ठोकिने समस्या पनि हुन्छ. तर साझाको बसमा हात घुसाउन मिल्ने सजिलो डोरी राखिएको छ. साझा बसहरू तोकेको स्टेशनमा मात्रै रोकिन्छन्. त्यहीबाट यात्रु चढ्ने र ओर्लन पाउँछन्. जथाभावी रोक्ने र यात्रु चढाउने प्रवृत्तिले यातायात क्षेत्रमा अव्यवस्था र असुरक्षा बढाएको थियो. सार्वजनिक यातायातमा पाकेटमार, लुटपाट गर्ने गिरोह समेत सक्रिय हुन्छन्. यस्तो असुरक्षाबाट जोगाउन साझाले आफ्ना हरेक बसमा सीसी क्यामेरा जडान गरेको छ. जसले गर्दाखेरि आएको मान्छे पैसा लिएको सबै चिज कसरी व्यवहार गर्यो भनेर यसले मोनिटर गरिराख्छ. यो पुरा टाइम नै मोनिटर गर्छ. तपाईँले साझा बसमा यात्रा गर्दा कुनै कठिनाई भोग्नु भयो भने सित्तैमा फोन गरेर व्यवस्थापनमा गुनासो गर्न सक्नुहुन्छ. यसका लागि हरेक बसमा साझाको टोल फ्री नम्बर लेखिएको छ. हाल साझाले दुईवटा रूटमा सेवा शुरू गरेको छ. कलंकीदेखि त्रिभुवन विमानस्थलको रूट र नयाँ बस पार्कदेखि लगनखेलको रूट. यसमा पनि कलंकीदेखि विमानस्थलसम्मको रूटले हवाई यात्रुलाई समेत सहज पारेको छ, किनभने साझाको बस विमानस्थल भित्रै बिना रोकटोक प्रवेश गर्छ. साझाका बस विमानस्थल प्रवेश गर्न थालेपछि विमानस्थलमा सिन्डिकेट प्रथाबाट ट्याक्सी चलाइरहेका नाफाखोरहरूको सातो गएको छ, किनभने विमानस्थल ओर्लने यात्रुहरूले ट्याक्सीले भनेको मनोमानी भाडा तिर्नु पर्थ्यो. ट्याक्सीबाट 2 किलोमिटर यात्रा गर्दा नियम अनुसार 64 रुपियाँ तिर्दा हुन्छ, तर विमानस्थलका ट्याक्सीले कम्तीमा 400 रुपियाँ असुल गर्दै आएका छन्। यस्तो लुटको साम्राज्यमा साझा प्रवेश गरेपछि हवाई यात्रुले समेत राहत पाउन अपेक्षा गरिएको छ. यति धेरै सुविधा दिएपछि भाडा महँगो होला भन्ने अनुमान जो कोहीले गर्न सक्छ, तर साझा बसमा अधिकतम 20 रुपियाँ भन्दा बढी तिर्नु पर्दैन. अर्को महत्वपूर्ण पक्ष, एक रुटका लागि तपाईँले पूरा भाडा तिरिसक्नु भएको छ र बीचमा ओर्लन पर्यो भने सोही रुटमा सोही दिन फेरि बस चढ्नु भयो भने पहिलाकै टिकटले यात्रा गर्न पाउने सुविधा पनि दिएको छ.
यातायात क्षेत्रमा सुरु गरिएको यो व्यवस्थित र गुणस्तरीय सेवाबाट अन्य सेवा प्रदायकहरू तर्सिएका छन्। यातायात व्यवसायीको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले त साझालाई थप बस चलाउन नदिन सरकारसँग माग गरेको छ। सड़क सबैको साझा हो, तर सड़कमा साझा यातायातलाई सरकारले रुट दिएको भन्दै खारेजीको माग गरेका छन्। आफै राम्रो सुविधा दिन नसक्ने कसैले दिन्छु भनेर आउँदा उसैको विरोध गर्नु राम्रो होइन, तर पनि राम्रो नियत राखेर शुरू गरिएको कामको विरोध हुँदैमा खास फरक पनि पर्दैन। यातायात व्यवसायीहरूले अहिले साझाको विरोध गर्नुको पछाडि सिन्डिकेट मार्फत भइरहेको लूट धरापमा पर्न लाग्यो भनेर नै हो। विरोधको सट्टा साझाले जस्तै सेवा दिन्छौ भनेर अब अन्य व्यवसायीले पनि लगानी बढ़ाउन आवश्यक छ। साझाले शुरू गरेको अभियान आम यातायात व्यवसायीहरूका लागि चुनौती भन्दा पनि प्रेरक अभियान बन्न सकोस्। हामीसँग अरू पनि गुड न्यूज छन्, हामी ब्रेकपछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ गुड न्यूजमा हुनुहुन्छ र तपाईँलाई हामीले लगातार गुड न्यूज देखाइरहेका छौं। विकासमा पर्वतले एक फड्को मारेको छ। पर्वत जिल्लाका सबै घरधुरीमा अहिले शौचालय निर्माण भएको छ। खुला स्थललाई शौचालयको रूपमा प्रयोग गर्नुपर्ने बाध्यताबाट पर्वतवासीले मुक्ति पाएका छन्। सरसफाईको क्षेत्रमा पर्वतले पाएको यो सफलतालाई एक भव्य कार्यक्रम गरी खुला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। पर्वतका सरकारी गैर सरकारी निकाय र स्थानीयको प्रयासमा प्राप्त भएको यो गुड न्यूज अबको क्रममा। सरकारले सन् 2017 सम्ममा नेपालका सबै जिल्लाहरू खुल्ला दिशा मुक्त गर्ने अभियान अन्तर्गत पर्वत जिल्ला नेपालकै छैटौं खुल्ला दिशा मुक्त जिल्ला घोषणा भएको छ। खुल्ला दिशा मुक्त क्षेत्र पर्वतवासीको चाहना, आधुनिक स्वास्थ्य र सभ्य समाजको सृजना भन्ने मूल नाराका साथ 2066 सालबाट शुरूआत गरिएको सो अभियानले पूर्णता पाएको हो। पर्वतको रानीपानी गाविसबाट शुरू भएको अभियानले जिल्लाका 55 गाविसका सबै घरहरूमा शौचालय निर्माण गर्न सफल भई सरसफाईको पहिलो फड्को पार गरेको छ। अभियान अन्तर्गत जिल्लाको कुल 33,800 घरधुरीमा पक्की तथा कच्ची शौचालयहरू निर्माण गरी नेपालकै छैटौं खुल्ला दिशा मुक्त जिल्ला घोषणा गर्न सफल भएको हो। सरसफाईको यो अभियानलाई सफल बनाउन पर्वतवासी दिनरात सक्रिय भएका थिए। 100% जनतालाई खाने पानी तथा सरसफाईका आधारभूत सुविधा पुर्याउने लक्ष्य अनुरूप अगाडि बढेको पर्वत जिल्लाले विकासमा एक इँटा थप्न सफल भएको छ। खुल्ला दिशा मुक्त जिल्ला घोषणा गर्न आयोजित भव्य कार्यक्रममा जिल्लावासीले प्राप्त सफलतालाई विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाएका छन्। जिल्लालाई खुल्ला दिशा मुक्त बनाउने योजनासँगै जिल्लामा प्रभावित सम्पूर्ण राजनीतिक दलहरू, सरकारी कार्यालय, संघ संस्था, सर्वसाधारण जनता र नागरिक समाजका साथै संचार कर्मीको सामूहिक प्रतिबद्धताकै कारण पर्वतले सफलता पाएको हो। नेपाल सरकार र फिनल्याण्ड सरकारको संयुक्त सहयोगमा सञ्चालित पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाको विशेष सहयोगमा जीविष पर्वत मार्फत अभियान सञ्चालन गरिएको थियो। छैटौं खुल्ला दिशा मुक्त पर्वत जिल्लाको उद्घाटन प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले गरे। उनले सामाजिक विकासमा पर्वतले गरेको सफलता सराहनीय भएको बताए। उप्रेतीले 2070 साल भित्रै संविधान सभाको निर्वाचन सँगै स्थानीय निकायको समेत निर्वाचन हुने बताए। 2070 साल भित्रै स्थानीय निकायको निर्वाचन सम्पन्न गर्ने काममा हामी सशक्त रूपमा पूर्ण गर्न चाहन्छौ। निर्वाचन आयोग त्यो प्रतिज्ञा गर्न चाहन्छ। तपाईँहरूको सहयोगको आवश्यकता छ, यसमा तपाईँहरू लाग्नुपर्ने आवश्यकता। सभामा पर्वतका स्थानीय विकास अधिकारी कृष्ण प्रसाद लम्सालले खुल्ला दिशा मुक्त जिल्ला बनाउने अभियानमा पर्वतका सबै राजनीतिक दलहरू, सर्वसाधारणहरू र सम्पूर्ण निकायले सहयोग गरेका कारण सफल भएको बताए। गुड न्यूजका लागि पर्वतबाट गीता सुवेदीको रिपोर्ट। खुला स्थानलाई शौचालय बनाउँदा यसबाट असभ्यता त प्रदर्शन हुन्छ नै, समाज नै फोहोर, दुर्गन्धित र प्रदूषित पनि हुन्छ। फोहोरले झाडा पखला, आउ, हैजा, जण्डिस, टाइफाइड जस्ता रोगहरू लाग्छन्।
शौचालय निर्माण जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो। स्वस्थ समाज निर्माणका लागि सरसफाई पहिलो प्राथमिकतामा पर्छ। सरसफाईको क्षेत्रमा पर्वतले गरेको प्रगति अन्य जिल्लाहरूका लागि पनि प्रेरणादायी छ। गुड न्यूज सकिएको छैन, थप गुड न्यूज देखाउनेछौ तर ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ गुड न्यूजमा हुनुहुन्छ र हामी तपाईँलाई निरन्तर गुड न्यूज देखाइरहेका छौं। खानेपानीको समस्या अहिले राजधानी काठमाडौँमै पनि छ। यो सुक्खा याममा देशभरका विभिन्न स्थानमा खानेपानीको समस्या बढ्छ। कतिपय यस्ता समस्या भने समुदायको निष्क्रियताको कारण उब्जदो रहेछ। समुदाय सक्रिय र जागरूक भएमा खानेपानीका समस्याबाट मुक्ति पनि पाइँदो रहेछ। यस्तै एउटा उदाहरण धादिङ कटुञ्जे सेल्लेवासीले दिएका छन्। वर्षौंदेखि खानेपानी समस्या भोगिरहेका सेल्लेवासीले अहिले आफ्नै प्रयासमा गाउँमा धारा बनाएका छन्। हेरौं सेल्लेवासीले दिएको यो गुड न्यूज। भनिन्छ एकतामै बल हुन्छ। एक्लै गर्न नसक्ने काममा सबैको सहयोग भने असम्भव जस्ता देखिने काम पनि सम्भव हुन्छ। लामो समयदेखि खानेपानी अभावको समस्या झेलिरहेका धादिङ कटुञ्जे सेल्लेवासीको हकमा यस्तै संयोग परेको छ। वर्षौंदेखि खानेपानी अभावले काकाकुल भएका सेल्लेवासीले आफ्नै पहल र प्रयासमा खानेपानीको स्थायी बन्दोबस्त गरेका छन्। खानेपानीका लागि ट्याङ्की बनाउने र धारा बनाउन स्थानीयले 3,59,000 रुपियाँ बराबरको श्रमदान गरे। श्रमदानको सट्टा नगद नै दिँदा पनि हुन्थ्यो, तर स्थानीय सबैसँग नगद दिने हैसियत थिएन। उनीहरूले खानेपानीका लागि आफैले पसिना बगाए। यसबाट उनीहरूको पैसा पनि बचत भयो, अर्कोतिर खानेपानीको स्थायी जोहो पनि भयो। सेलेका 52 घरदोरीका करिब 400 व्यक्तिहरू खानेपानीका लागि घण्टौ लगाएर पानी उसार्न बाध्य थिए। एक गाग्री पानीका लागि गृहिणीहरूको घण्टौ बित्थ्यो। तर अब यो समस्या छैन। गाउँमै धारा बनेपछि विशेष गरी महिलाहरू लाभान्वित भएका छन्। पहिला त उता पदेरोमा लिन जानु पर्थ्यो है, एक घण्टा जति लाग्थ्यो पानी लिनको लागि। समस्या अहिले चाहिँ पानी घर घरमै पुग्यो, अहिले चाहिँ सजिलै भयो। गाउँमै धारा बनेपछि लुगा धुन, नुहाउन, गाई वस्तुका लागि चाहिने पानीका लागि कुनै समस्या छैन। धाराको पानी मूलबाट निस्केको कारण स्थानीयले पिउन समेत प्रयोग गर्छन्। धारा निर्माणपछि सबैभन्दा महत्वपूर्ण पक्ष त समयको बचत नै हो। पहिला गाडी थिएन, अब कहाँ कहाँ पार लेख्नु पर्ने थियो, अब कहाँ 15 बार बोक्नु पर्ने थियो, अहिले त घर पुगेर सजिलो गाडी। खानेपानीको व्यवस्था गरिदिन आग्रह गर्दै सेल्लेवासीले सरकारी निकायमा पटक पटक धाए, तर न त गाउँ विकास समितिको कार्यालयले सेल्लेका काकाकुल जनताको पीड़ा देख्यो, न त जिल्ला विकास समितिले नै। सरकारी निकायले खानेपानीमा सहयोग नगरेपछि सहयोगका लागि अन्य विकल्पको खोजी गरे। यसका लागि उनीहरूले भेटाए रोटरी क्लब अफ दि गोर्खाज। यही संस्थाले सेल्लेवासीलाई पानीका लागि 4,39,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनायो। यति रकम सहयोग गर्ने दाता भेटेपछि उनीहरूले श्रमिकका लागि खर्च आफैले जुटाउने निधो गरे, तर श्रमिकका लागि दिने पैसा उनीहरूसँग थिएन। उनीहरूले आफैले श्रमदान गरेर अपुग रकमको समस्या टारे। सुक्खायाम शुरू भएपछि मुलुकभरका विभिन्न क्षेत्रमा पानीको हाहाकार हुने गरेको छ। सुक्खायाममा कतिपय मूल पनि सुक्छन्। इनार र कुवामा पनि पानीको सतह घट्छ। पानी पर्याप्त नहुँदा जनजीवन प्रभावित हुन्छ। नेपालमा नदी नाला ताल तलैयाको कुनै कमी छैन, तर हामी नेपालीले खाने पानीकै लागि पनि शास्ति बेहोर्नु पर्छ। यस्ता शास्ति कतिपय अवस्थामा हाम्रै उदासीपनका कारण पनि सृजना भएका छन्। सेल्लेवासी जस्तै जागरूक हुने हो भने धेरै स्थानमा खाने पानीको समस्या टर्न सक्छ। यसका लागि समुदाय नै जागरूक हुनुपर्छ। यसको उदाहरण बनेका छन् सेल्लेवासी। गुड न्यूजका लागि धादिङबाट विमल राज ढकालको रिपोर्ट। सेल्लेमा एकजना मात्रै गाउँमा धारा र ट्याङ्की बनाउन तम्सिएको भए सायद यो वर्ष पनि सेल्लेवासीको काकाकुल स्थिति परिवर्तन हुने थिएन। तर गाउँका 400 व्यक्तिले श्रमदान गरिरहे भए पनि गाउँमा धारा बनाएका छन्। यो प्रयासले सेल्लेमा खुसियाली छाएको छ। सेल्लेवासीको यो प्रयास अनुकरणीय छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन,
नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता तपाई हामीकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।